नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज भने बिहानको नास्तामा खान मिल्ने हरियो तरकारीबाट बनेर तयार भएको एकदमै हेल्दी रोटीको रेसिपी शेयर गर्दैछु। हजुरमध्ये नै एकजना साथीले रिक्वेस्ट गर्नुभएको भिडियो हो यो। विशेष गरी यो भिडियो चाहिँ उहाँको लागि बनाउँदैछु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले यहाँ एउटा ठुलो कचौरा लिएँ र त्यसमा ठुलो कपको 1 कप गहुँको पिठो राख्दैछु। हजुरहरूले यसको साटो चनाको बेसन राखेर पनि यो रोटी बनाउन सक्नुहुन्छ। यो सँगै यसमा मैले सानो चम्चाको आधी चम्चा बेसार राखेँ। बेसार राखेसँगै यसमा सानो चम्चाको आधी चम्चा जिराको धुलो राखेँ। यो सँगसँगै सानो चम्चाको आधी चम्चा रातो धुलो खुर्सानी राख्दैछु। यदि हजुरलाई रातो धुलो खुर्सानी मन पर्दैन भने यसलाई हजुरहरूले स्किप गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा मैले सानो चम्चाको आधी चम्चा धनियाको धुलो राखेँ। अब यो सबै सामग्रीलाई मिक्स गरिदिने। मसला र पिठोलाई मिक्स गरिसकेपछि अब यसमा हरियो तरकारीहरू राख्ने, जसमा चाहिँ मैले यहाँ लिएकी छु मसिनो गरी काटेको सिमी। हजुरले आफूलाई मनपर्ने कुनै पनि तरकारी यसमा राख्न सक्नुहुन्छ। त्यसैगरी मैले यसमा मसिनो गरी काटेको काउली लिएकी छु, मसिनो गरी काटेको भेडे खुर्सानी र मसिनो गरी काटेको प्याज लिएकी छु। यो सबै तरकारीलाई अघि हामीले तयार गरेको पिठोमा मिसाइदिने। यसमा हाल्ने तरकारीलाई चाहिँ हामीले जति सक्दो मसिनो काट्नुपर्ने हुन्छ। यो सँगसँगै यसमा मैले एउटा मिडियम साइजको टमाटरलाई मसिनो गरी काटेर लिएकी छु, त्यसलाई पनि हालिदिएँ। यो हालेसँगै यसमा मसिनो गरी काटेको हरियो धनिया राखिदिने। हरियो धनिया सँगसँगै यसमा मैले एउटा हरियो खुर्सानीलाई यसरी मसिनो गरी काटेर राखेकी छु। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। यो सँगसँगै थोरै कुटेर राखेको लसुन राखेँ। अब यो सबै कुरालाई हामीले मिक्स गरिदिने। यसरी सबै सामग्रीलाई मिलाइसकेपछि अब भने यसमा स्वादअनुसार नुन राख्ने। नुन राखे सँगसँगै यसमा थोरै कालो मरिचको धुलो पनि राख्ने। यसले चाहिँ यो रोटीलाई अझ स्वादिलो बनाउँछ। अब यसलाई एकचोटि फेरि मिक्स गरिदिने। नुन राखेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा पानी राख्ने र यसको हामीले गिलो रोटी बनाउने खालको ब्याटर बनाएर तयार गर्नुपर्ने हुन्छ। यदि हजुरलाई अन्डा मन पर्छ भने हजुरले यसमा अन्डा पनि राख्न सक्नुहुन्छ। यदि अन्डा राखेर बनाउँदै हुनुहुन्छ भने पानी राखेर यसलाई घोल्नुभन्दा पहिला हजुरले यसमा अन्डा राख्नुहोला। त्यसपछि आवश्यकता अनुसार पानी राख्दै यसको घोल तयार गर्नुहोला। मैले चाहिँ यसमा अन्डा राखेकी छुइनँ किनभने आजको यो रेसिपी भेज हो। मैले यसमा थोरै थोरै पानी राख्दै यसको घोल तयार गर्दैछु। हामीले घोल तयार गर्दा चाहिँ थोरै थोरै पानी राख्दै गर्नुपर्ने हुन्छ। एकैचोटि पानी राख्यौँ भने चाहिँ यो एकदमै गिलो हुन सक्छ। यसरी यो भेज गिलो रोटीको ब्याटर तयार गर्नको लागि मैले यहाँनिर 1.5 कप पानी युज गरेकी छु, यो ठुलो कपबाट। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यतिको भएपछि यो ब्याटर बनेर तयार छ। अब यसबाट हामी रोटी पकाउन सुरु गरौँ। त्यसको लागि मैले यहाँनिर एउटा प्यान बसालेँ र तातेको प्यानमा अब थोरै तेल राख्दैछु। हजुरले यो रोटी बटर या घिउमा पनि बनाउन सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि अब भने हामीले यो तयार गरेको ब्याटर यसमा राखिदिने। हजुरलाई कतिको ठुलो या सानो रोटी मनपर्छ त्यही अनुसार हजुरले यसको ब्याटर राख्नुहोला। मैले चाहिँ यो पन्युबाट 2 पन्यु राखेँ र यसलाई यसरी पन्युकै सहायताले फैलाइदिँदैछु। आगोको हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राख्नुपर्ने हुन्छ किनभने यसमा हामीले काँचो तरकारी हालेका छौँ, त्यसलाई पाक्नको लागि हल्का टाइम लाग्छ। अब यसलाई ढाकिदिने र यसलाई हामीले 2 मिनेट जति लो हिटमा राखेर राम्रोसँग पाक्न दिने। 2 मिनेट एक साइडबाट पकाइसकेपछि अब भने यो रोटीलाई फर्काइदिने। यसलाई फर्काइसकेपछि पनि फेरि यसलाई छोपिदिने र 2 मिनेट लो हिटमा राखेर पाक्न दिने। यसरी हामीले यसलाई छोपेर बिस्तारो पकायौँ भने हामीले हालेको हरियो तरकारीहरू पनि राम्रोसँग पाकेर तयार हुन्छ। यसलाई अब चेक गरौँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो यो भेज रोटी कति राम्रो देखिएको छ। यसलाई अब अर्को साइडबाट पनि एकछिन पाक्न दिने। केही बेर अर्को साइडबाट पनि पकाइसकेपछि अब भने हाम्रो यो भेज रोटी बनेर तयार भइसकेको छ। एकदमै हेल्दी र थोरै सामग्रीबाट बनेर तयार हुने यो रेसिपी हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। र हजुरलाई यो रेसिपी कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।